नमस्कार साथीहरू। आजको यो भिडियोमा मैले नलाइफ हेल्थ सेक्टर अन्तर्गत आर्थिक वर्ष 78-79 को तेस्रो क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका विभिन्न नलाइफ इन्सुरेन्स कम्पनीको फन्डामेन्टल एनालाइसिस गरेर हेर्दाखेरि कुन कम्पनी कुन इन्डिकेटरमा अब्बल छ भन्ने बारेमा एउटा महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईँहरु समक्ष प्रस्तुत गर्न गइसकेको छु र यो भिडियो हेरिसकेपछि तपाईले नलाइफ इन्सुरेन्स कम्पनीहरुको बारेमा क्लियर बुझ्नुहुनेछ र कुन कम्पनी फन्डामेन्टल रूपमा स्ट्रङ रहेछ भन्ने बारेमा पनि जानकारी पाउनुहुनेछ भन्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु र अहिलेसम्म पनि हाम्रो च्यानलमा भिजिट गर्नु भएको थिएन, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ र भिजिट गरे तापनि सब्स्क्राइब गर्न भुलिराख्नु भएको छ भने तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्नु होला भन्दै अब मैले नन लाइफ इन्सुरेन्स कम्पनीहरुको फन्डामेन्टल चिरफार गर्न गइराखेको छु र ती नन लाइफ इन्सुरेन्स मध्ये जुन 18 वटा कम्पनीले थर्ड क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन् तिनीहरु मध्ये टप 5 फन्डामेन्टली रूपमा एकदमै टप 5 कम्पनी कुन कुन हुन् भन्ने बारेमा जानकारी गराउन गइराखेको छु। सर्वप्रथम प्राइसको आधारमा राष्ट्रिय बीमा कम्पनी लिमिटेडको 15,700 यसको मूल्य रहेछ। यसको पेड अप क्यापिटल पनि ज्यादै कम छ, त्यही भएर मूल्य पनि हाई छ। बजारमा कुनै पनि वस्तु अथवा शेयरको भ्यालु चाहिँ डिमान्ड र सप्लाईको आधारमा निर्धारण हुने भएको हुनाले यसको सप्लाई कम र डिमान्ड हाई किन भइराखेको छ भन्दा यसले चाहिँ धेरै पुँजी पुर्याउनु पर्ने छ, जबकि अब बीमा समितिले नन लाइफ इन्सुरेन्स सेक्टरलाई 2.5 अरब पेड अप क्यापिटल पुर्याउने भनिराखेको बेलामा यसले चाहिँ अहिलेसम्म 1 अरब पनि पुर्याउन नसकेको हुनाले यसले चाहिँ धेरै ठूलो परिमाणमा पुँजी पुर्याउनु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि यसले आगामी दिनमा अरु कम्पनीसँग त्यसरी मर्जर र एक्वायर हुने अवस्था पनि छैन यो कम्पनीको, किन भन्दा यो सरकारी स्वामित्वको कम्पनी पनि हो। त्यसले गर्दा आफैले यसले 2.5 अरब पुँजी पुर्याउनु पर्ने भएको हुनाले बोनस र राइट मार्फत यसले पुँजी पुर्याउनु पर्ने बाध्यता छ। त्यही भएर यो कम्पनीमा लगानीकर्ताहरू लाग्दाखेरि आगामी दिनमा राम्रै होला भन्ने पनि लाग्दछ, तर मूल्य एकदमै हाई छ। दोस्रोमा एसआईसीएल शिखर इन्सुरेन्स जसको 1114 छ, तेस्रोमा सगरमाथा इन्सुरेन्स 1045, चौथोमा नील रहेछ 878 र पाँचौंमा चाहिँ प्रिमियर इन्सुरेन्स 769.7 पैसा यसको चाहिँ अहिलेको मार्केट भ्यालु रहेछ। यसरी मार्केट भ्यालुको आधारमा सबभन्दा महँगो चाहिँ आरबीसीएल देखियो भने पाँचौंमा चाहिँ पीआईसी देखियो। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको पेड अप क्यापिटल हो। अब बीमा समितिले 1 वर्षभित्रमा लाइफलाई 5 अरब र नन लाइफलाई 2.5 अरब पुँजी पुर्याउनु पर्ने भन्ने जो निर्देशन गरेको छ र त्यो निर्देशन अनुसार अब नन लाइफ कम्पनीहरूले पनि 2.5 अरब पुँजी 1 वर्षभित्र पुर्याउनु पर्ने जुन बाध्यता छ त्यो बाध्यतालाई मध्यनजर राखेर विभिन्न लाइफ र नन लाइफ कम्पनीहरू मर्जर र एक्वायरमा जान सुरु भइसकेको छ र हामीले अब लाइफ र नन लाइफ कम्पनीमा लगानी गर्दाखेरि जुन कम्पनीहरू एक्वायरमा जान सक्ने सम्भावना छ त्यस्ता कम्पनीमा लगानी गर्यो भने धेरै समय हाम्रो शेयर होल्ड हुन सक्छ। जुन कम्पनीले आफ्नो पेड अप क्यापिटल पुर्याउनको लागि धेरै त्यति कसरत गर्नु पर्दैन, आफ्नै हैसियतले पुर्याउन सक्छ, त्यस्ता कम्पनीहरूमा हामीले आँखा लगाउँदाखेरि बढी उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ। एसआईसीएल जसको पेड अप क्यापिटल 2 अरब 28 करोड 60 लाख 81 हजार भन्दा बढी रहेछ। अब यसले कसैलाई मर्जर र एक्वायर गर्नुपर्ने बाध्यता छैन। आफ्नो रिजर्भबाट यसले सजिलैसँग यसपालि बोनस दिएर 2.5 अरब पुँजी पुर्याउन सक्छ, किन भन्दा यसले 2.28 त पुर्याइसकेको छ। 2.5 अरब पुर्याउनको लागि कुनै पनि समस्या छैन। शिखर इन्सुरेन्सको बोनस सेयर आउन सक्ने सम्भावना हामीले देख्दछौँ। नीलको जुन 1 अरब 74 करोड 98 लाख 79 हजार यसको पेड अप क्यापिटल रहेछ, यसलाई पनि आफ्नो चुक्ता पुँजी 2.5 अरब पुर्याउनको लागि अरु कम्पनीलाई गाब्ने अवस्था छैन। आफैले राइट अथवा बोनस सेयर दिएर 2.5 अरब पुँजी पुर्याउन सक्ने हैसियत यसले पनि राख्दछ। त्यसैले यो कम्पनी पनि लगानी गर्दाखेरि हाम्रो सेयर बन्दकमा जाँदैन, ब्लकमा जाँदैन भन्ने मलाई लाग्दछ। भने आईजीआई जसले 1 अरब 73 करोड 40 लाख 63 हजार भन्दा बढी यसले पेड अप क्यापिटल पुर्याएको रहेछ, यसले पनि आफै यो चुक्ता पुँजी 2.5 अरब चुक्ता पुँजी पुर्याउन सक्ने हैसियत राख्छ, तर यसले अरु कम्पनीलाई लिन पनि सक्छ। एसआईसी सगरमाथा इन्सुरेन्स कम्पनी जसको 1 अरब 33 करोड 36 लाख 28 हजार भन्दा बढी यसको पेड अप क्यापिटल रहेछ, यसलाई चाहिँ धेरै नै 2.5 अरब पुर्याउनको लागि धेरै नै कसरत गर्नुपर्ने हुन्छ। यो कम्पनी पनि एकदमै फन्डामेन्टल रूपमा स्ट्रङ कम्पनीको रूपमा हामीले लिन्छौँ भने एनएलजी चाहिँ पाँचौंमा रहेछ जसको 1 अरब 32 करोड 66 लाख 14 हजार भन्दा बढी यसको चुक्ता पुँजी रहेछ।
यसलाई पनि 2.5 अरब पुर्याउनको लागि अझ आधा भन्दा बढी पुँजी वृद्धि गर्नुपर्ने बाध्यता छ र यी दुवै कम्पनीले राइट र बोनस मार्फत पनि पुँजी वृद्धि गर्ने कसरत गर्न सक्छन् र त्यस्तै कुरा मिल्यो भने अरू कम्पनीलाई पनि एक्वायर गर्न सक्ने अवस्था रहन्छ भन्ने कुराको पनि म जानकारी गराउन चाहन्छु। रिजर्भको आधारमा सबभन्दा बढी रिजर्भ भएको कम्पनी पनि आरबिसिएल नै रहेछ। यसको चाहिँ 3 अरब 31 करोड 98 लाख 56 हजार रिजर्भ रहेछ। यो रिजर्भबाट यसले राम्रै बोनस दिएर आफ्नो पुँजी वृद्धि गर्न सक्छ, तर बोनसले मात्र यसले 2.5 अरब पुँजी पुर्याउन सक्दैन। यसले राइट पनि दिनुपर्ने बाध्यता होला जस्तो मलाई लाग्दछ र मूल्य पनि महँगो छ। एसआइसिएल भनेको जुन शिखर छ, शिखरको चाहिँ 75 करोड 55 लाख 87 हजार भन्दा बढी यसको रिजर्भ छ। यही रिजर्भबाट यसले बोनस दिएर 2.5 अरब पुँजी सजिलैसँग पुर्याउन सक्ने अवस्था देखिन्छ यसको। नीलको चाहिँ 62 करोड 22 लाख 51 हजार छ। यसले चाहिँ बोनस पनि दिएर र राइट पनि जारी गरेर आफ्नो चुक्ता पुँजी जुन बीमा समितिले तोकेको 2.5 अरब पुर्याउन सक्ने अवस्था यसको पनि देखिन्छ। सगरमाथा इन्सुरेन्स कम्पनीको पेड अफ क्यापिटल बढाउनको लागि अथवा पुर्याउनको लागि धेरै नै कसरत गर्नुपर्ने छ। यसको रिजर्भ चाहिँ 60 करोड 86 लाख 49 हजार रहेछ भने एनआइसिएल यो भनेको नेपाल इन्सुरेन्स कम्पनीको 43 करोड 13 लाख 22 हजार रहेछ, जबकि यसको पुँजी जम्मा 1 करोड 24 करोड 23 लाख 39 हजार रहेछ पेड अफ क्यापिटल। त्यसले गर्दा यसले पनि अरू कम्पनीसँग मर्जर र एक्वायरमा जानु पर्यो कि त राइट र बोनसै दिएर पेड अफ क्यापिटल पुर्याउनु पर्ने बाध्यता छ। यसरी रिजर्भको आधारमा सबभन्दा स्ट्रङ आरबिसिएल देखियो भने दोस्रोमा शिखर र 5औं नम्बरमा एनआइसी नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड देखिएको अवस्था देखिन्छ यहाँबाट हेर्दाखेरि। अब इन्सुरेन्स फन्ड बढी कलेक्सन गर्नेमा पनि आरबिसिएलै रहेछ। हामीले यो लाइफ र नन लाइफमा हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको इन्सुरेन्स फन्ड हो। जुन कम्पनीको इन्सुरेन्स फन्ड मजबुत हुन्छ त्यो कम्पनी बलियो मानिन्छ। आरबिसिएलको चाहिँ इन्सुरेन्स फन्ड 2 अरब 60 करोड 15 लाख 24 हजारको यसको इन्सुरेन्स फन्ड रहेछ भने शिखर दोस्रोमा रहेछ। यसको चाहिँ 1 अरब 40 करोड 87 लाख 20 हजार भन्दा बढी यसको इन्सुरेन्स फन्ड रहेछ भने नीलको चाहिँ 1 अरब 27 करोड 7 लाख 9 हजार भन्दा बढी रहेछ। सगरमाथाको चाहिँ 1 अरब 18 करोड 25 लाख 8 हजार भन्दा बढी रहेछ भने एनएलजी 5औं नम्बरमा रहेछ। 1 अरब 11 करोड 40 लाख 2 हजार भन्दा बढी यसको इन्सुरेन्स फन्ड रहेछ। इन्सुरेन्स फन्डको आधारमा सबभन्दा स्ट्रङ आरबिसिएल देखियो भने 5औं नम्बरमा एनएलजी र दोस्रोमा शिखरै देखियो। अर्को हामीले हेर्नुपर्ने लाइफ र नन लाइफमा नेट प्रिमियम कलेक्सन पनि हो। लाइफ र नन लाइफले बिमा पोलिसी बेचेर कति प्रिमियम कलेक्सन गर्न सफल भए, यिनको कोर बिजनेस भनेको बिमा पोलिसी बेच्नु हो, यो पनि हेर्नुपर्ने हुन्छ। त्यस मानेबाट हेर्दाखेरि नील 1 नम्बरमा देखियो जसले चाहिँ प्रिमियम कलेक्सन 30 करोड 3 अरब 5 करोड 48 लाख 72 हजार यसले थर्ड क्वार्टरसम्म प्रिमियम कलेक्सन गरेछ। सिद्धार्थ सगरमाथा इन्सुरेन्सले चाहिँ 1 अरब 9 करोड 57 लाख 90 हजार नेट प्रिमियम कलेक्सन गर्न सफल भएछ भने सिद्धार्थ इन्सुरेन्सले चाहिँ 83 करोड 66 लाख 28 हजार प्रिमियम कलेक्सन गर्न सफल भएको रहेछ। अर्को पिआइसी भनेको प्रिमियर इन्सुरेन्स चाहिँ 62 करोड 23 लाख 12 हजार यसले नेट प्रिमियम कलेक्सन गरेको रहेछ भने नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडले 60 करोड 13 लाख 39 हजार थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि प्रिमियम कलेक्सन गर्न सफल भएको अवस्था यो नेट प्रिमियम कलेक्सनबाट देखियो। यसबाट हेर्दाखेरि नील 1 नम्बर बढी प्रिमियम कलेक्सन गर्नेमा देखियो भने 5औंमा चाहिँ एनआइसिएल भनेको नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड देखिएको छ। त्यसपछि हामीले हेर्नुपर्ने एउटा अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट पनि हो। सबभन्दा बढी नेट प्रफिट कुन बिमा कम्पनीले गर्न सफल भयो भनेर हामीले हेर्नुपर्ने हुन्छ। थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि सबैभन्दा बढी नेट प्रफिट गर्नेमा शिखर इन्सुरेन्स कम्पनी रहेछ जसले चाहिँ 36 करोड 70 लाख 82 हजार भन्दा बढी यसले खुद नाफा गर्न सफल भएको रहेछ। तर हामीले अगाडि नै तपाईहरुलाई के भनेका छौं भने यो नाफा चाहिँ पुँजी अनुसार धेरै हुन सक्ने स्वाभाविक हो। त्यसकारण नाफालाई हामीले पर्सेन्टेजमा पनि हेर्नुपर्ने हुन्छ। र यो मेरो लगानी डाटा एनालाइटिक्सले एउटा फिचर यहाँ के थपिदिनु पर्यो भन्दाखेरि कुन कम्पनीले कति पर्सेन्टले नेट प्रफिट गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा, गत क्वार्टरमा भन्दा यो क्वार्टरमा कति पर्सेन्टले नेट प्रफिट इन्क्रिज र डिक्रिज गरे भन्ने एउटा अप्सन थपिदियो भने ज्यादै उपयुक्त हुन्छ भन्ने कुरा यही भिडियो मार्फत मैले मेरो लगानी डेटा एनालाइटिक्सलाई अनुरोध पनि गर्न चाहे।
त्यसपछि आरबिसिएल ले सबभन्दा धेरै नाफा गर्नेमा दोस्रो नम्बरमा आफूलाई उभ्याउन सफल भएको रहेछ। यसले 34 करोड 26,88,000 रहेछ भने तेस्रोमा नील रहेछ 34 करोड 26,39,000। चौथोमा एसआइसी भनी सगरमाथा रहेछ 28 करोड 71,84,000 र पाँचौँमा चाहिँ प्रिमियर इन्सुरेन्स जसको 25 करोड 42,45,000 नेट प्रफिट गर्न सफल भएको रहेछ। यसरी नेट प्रफिटको आधारमा सबभन्दा बढी स्ट्रङ कम्पनी शिखर इन्सुरेन्स देखियो भने पाँचौँमा पिआइसी देखियो। इपिएस सबभन्दा बढी इपिएस भएको आरबिसिएल जसको 171.37 रहेछ यसको इपिएस। पुँजी कम हुनु र नाफा बढी गर्दा इपिएस वात्तै बढ्छ नै। यो इपिएस यसको त्यसकारण पनि बढी हो र मूल्य पनि बढी छ इपिएस अनुसार। दोस्रोमा एसआइसी सगरमाथाको रहेछ 28.71, तेस्रोमा पिआइसीको रहेछ प्रिमियर इन्सुरेन्सको 27.6, चौथोमा नील रहेछ 26.11 र पाँचौँमा छ शिखर इन्सुरेन्सको 21.4 रहेछ। पेड अप क्यापिटलको वृद्धि अनुसारै शिखरको चाहिँ इपिएस घट्दो क्रममा छ। हामीले धेरै पटक तपाईहरुलाई भनेका छौँ जुनसुकै कम्पनीले चुक्ता पुँजी बढाउँदै जाँदाखेरि त्यही अनुसारको बिजनेस ग्रोथ गर्न सकेन भने त्यसले चाहिँ इपिएसमा हिट गर्छ, इपिएसमा असर गर्छ, इपिएसमा असर गर्दा बित्तिकै त्यसको रिटर्न पनि घट्छ भन्ने कुराको हामी धेरै पटक तपाईलाई जानकारी गराइराखेका छौँ। यो कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। यसरी आरबिसिएल 1 नम्बरमा र पाँचौँमा एसआइसिएल देखियो इपिएसको आधारमा भने। पी रेसियो सबभन्दा कम पी रेसियो भएको कम्पनी बेस्ट मानिन्छ। पी रेसियोले त्यो कम्पनीको भ्यालु मार्केटमा ओभरमा छ कि अन्डरमा छ कि रियलमा छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। 20 भन्दा माथि छ भने अलिकति ओभर भ्यालु मानिन्छ, 20 भन्दा तल छ भने अन्डर भ्यालु मानिन्छ, 20 कै नेरोफेरोमा छ भने रियल भ्यालु मानिन्छ। जस्तै पिआइसी को चाहिँ 27.89 रहेछ, यो लगभग रियल भ्यालुमै छ। नील पनि 33.63 मा रहेछ। यो लाइफ र नन लाइफको पी रेसियो यति हुनु स्वाभाविकै मानिन्छ, त्यसकारण यो पनि लगभग रियल भ्यालुमै छ। प्रिन्टको प्रभु इन्सुरेन्सको 34.64 रहेछ, एनआइसिएलको नेपाल इन्सुरेन्सको 35.32 रहेछ र एसआइसी भनेको सगरमाथाको 36.4 रहेछ। यसरी पी रेसियोको आधारमा सबभन्दा कम जोखिम र कम भ्यालु भएको कम्पनीमा पिआइसी रहेछ भने पाँचौँमा चाहिँ सगरमाथा इन्सुरेन्स रहेछ। र अर्को हेर्नुपर्ने हामीले बुक भ्यालु रेसियो पनि हो। यो रेसियो 3 बिलो भएको बेस्ट मानिन्छ। यस मानेबाट हेर्दाखेरि इआइसी सबभन्दा कम पिबी प्राइस बुक भ्यालु रेसियो भएको कम्पनी 3.96 रहेछ। पिआइसिएल भनेको प्रुडेन्सियल इन्सुरेन्सको 4.15 रहेछ। ग्रहस इन्सुरेन्स जनरल इन्सुरेन्स कम्पनीको 4.28 रहेछ। एचजिआईको 4.35 रहेछ र युआइसीको 4.54 रहेछ। यो इन्डिकेटरबाट हेर्दाखेरि सबभन्दा कम पिबिबी रेसियो भएको इआइसी रहेछ भने पाँचौँमा युआइसी रहेछ। अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो। बुक भ्यालुबाट हेर्दाखेरि सबैभन्दा बढी बुक भ्यालु भएको आरबिसिएल देखियो जसको बुक भ्यालु 1345.08 छ। यो ज्यादै राम्रो हो यो बुक भ्यालु भनेको। एसआइसी सगरमाथा इन्सुरेन्स 145.64 देखियो भने नीलको चाहिँ 135.56 देखियो, एनआइसिएलको 134.72 देखियो, एसआइसिएलको चाहिँ 133.5 देखिएको अवस्था छ। यसरी हेर्दाखेरि बुक भ्यालुमा पनि आरबिसिएल सबभन्दा स्ट्रङ कम्पनीको रूपमा देखियो भने पाँचौँमा चाहिँ एसआइसिएल शिखर इन्सुरेन्स कम्पनी लिमिटेड देखिएको छ। र हामीले तपाईहरुलाई अघि नै के भनेका छौँ भन्दाखेरि साना कम्पनी जसको पेड अप क्यापिटल एकदमै थोरै छ त्यस्ता कम्पनीमा अहिले लगानी गर्न अब दुई तरिकाले हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। जुन कम्पनीहरू भोलि एक्वायर र मर्जरमा एक्वायर भयो भने त केही समस्या छैन, मर्जरमा गयो भने र एक्वायरै भए तापनि हाम्रो सेयर बन्धक हुन सक्ने अवस्था रहन्छ। त्यो कुरालाई पनि मध्यनजर राख्नु होला। त्यसकारण मध्यम पेड अप क्यापिटल भएका कम्पनीमा हामीले लगानी गर्दाखेरि बढी फाइदा हुन सक्छ भन्ने कुराको म यो भिडियो मार्फत तपाईलाई जानकारी गराउन चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने विभिन्न इन्डिकेटरहरूलाई केलाउँदाखेरि टप 5 कम्पनीहरू फन्डामेन्टल रूपमा, फेरि बजारको अप एन्ड डाउनको रूपमा होइन कि फन्डामेन्टलको रूपमा सबैभन्दा बढी स्ट्रङ कम्पनी चाहिँ हामीले विभिन्न इन्डिकेटरहरू हेर्दाखेरि चाहिँ एउटा आरबिसिएल देखियो जुन कम्पनीको मूल्य पनि एकदमै हाई छ र पुँजी पनि धेरै बढाउनु पर्ने छ। यो कम्पनी हरेक इन्डिकेटरमा स्ट्रङ देखिएको छ भने दोस्रोमा हामीले शिखरलाई नै लिनुपर्ने हुन्छ। शिखर पनि धेरै इन्डिकेटरमा अब्बलै छ। तेस्रोमा निको इन्सुरेन्स कम्पनीलाई लिएका छौँ भने चौथोमा सगरमाथा इन्सुरेन्स कम्पनीलाई लिएका छौँ भने पाँचौँमा चाहिँ
एनएलजी कम्पनी देखिएको छ र 6 ठाउँमा हामी पिआइसिएललाई प्रिमियम इन्सुरेन्स कम्पनीलाई लिन चाहन्छौँ। यसरी तपाईँहरूले फन्डामेन्टल रूपमा स्ट्रङ कम्पनीमा मिड टर्म लङ टर्म लगानी गर्ने हो भने यी कम्पनीहरूलाई आफ्नो रोजाइमा राख्दाखेरि राम्रो हुन्छ र भोलिका दिनमा यी कम्पनीबाट हामीले बोनस पनि पाउने र राइटबाट चुक्ता पुँजी पनि माथि पुर्याउनु पर्ने 2.5 अरब पुर्याउनु पर्ने यी कम्पनीलाई बाध्यता छ र यी कम्पनीहरू अर्को कम्पनीसँग मर्जर र एक्वायरमा जाने सम्भावना पनि न्यून छ भन्ने कुराको म जानकारी गराउन चाहन्छु। र यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि हामीलाई प्रोत्साहन गर्नको लागि तल भिडियोको तल लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र फिडब्याक दिनुहोला भन्दै आजलाई भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।